नमस्कार एभ्रिवन, गुड मर्निङ। तपाईँले गेस गरिसक्नु भएको छ होला आज म कहाँ छु, कुन ठाउँमा छु र पछाडिको सिनले तपाईँलाई बताइसकेको छ। म आज साँच्चै पनि भन्नुपर्दा आज म आफ्नो एउटा त्यो ठाउँमा छु जुन ठाउँबाट म उत्पत्ति भएको थिएँ, जुन ठाउँमा मैले खेलेको थिएँ, जुन ठाउँमा म हुर्केको थिएँ, जुन ठाउँमा मैले आफ्ना क्रियाकलापहरू अगाडि बढाएको थिएँ, जुन ठाउँबाट मेरो डेस्टिनेसनको सुरुवात गरेको थिएँ, त्यही ठाउँमा उभिएको छु। तपाईँ देख्न सक्नुहुन्छ गाइज, असाध्यै माया लाग्छ आफ्नो देशको, आफ्नो ठाउँको, आफू जन्मेको ठाउँको। मेरो घर दुई ठाउँमा छ गाइज, तर एउटा कैलालीमा छ, एउटा यहीँ आफ्नो ठाउँ असम। आज म असमको एउटा सुन्दर नगरी, अरे सुन्दर ठाउँ मेरो गाउँमा म आज उभिएको छु। असाध्यै खुसी लाग्छ, गौरव लाग्छ। असाध्यै माया ममताले भरिएको यो ठाउँ, प्रकृतिको सुन्दर कुचिकारको रूपमा व्याख्या गरिएको यो ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। असाध्यै सुन्दर छ यो ठाउँ गाइज, एकचोटि तपाईँ भिजिट गर्न आउन सक्नुहुनेछ र पक्कै पनि यहाँका मानिसहरू, यहाँका समाज, यहाँका यो प्राकृतिक वातावरण यसलाई गाइज लाग्छ यार। दिनको लगभग 10 याद आउने गरी यहाँबाट कैलाली गइन्छ गाइज, किनभने यो ठाउँ भनेको यस्तो ठाउँ हो, नयाँ चिसो हुन्छ, नयाँ गर्मी हुन्छ। यहाँ पानीको त तपाईँ जति पनि समस्या समाधान गर्न सक्नुहुन्छ, पानी यस्तो छ कि फाला फाल गाइज, घर घरभित्र पानी छ, प्राकृतिक पानी हो फेरि है गाइज। टनल पम्पबाट निकालेको पानी भन्दा पनि हाम्रो यहाँ मूल भन्छ, मूलबाट उत्पत्ति भएको त्यो पानीको स्रोतहरू छन् यहाँ। यो असाध्यै सुन्दर ठाउँ, बिर्सनै नसक्ने ठाउँ, कसरी बिर्सन सक्छु र गाइज, हरेक क्षण हरेक पल म यो ठाउँलाई सम्झिरहेको हुन्छु। तपाईँ यहाँ गाइज, म तपाईँलाई एउटा अर्को पनि देखाउँछु, यो टिमुर हेर्नुहोस् गाइज है, टिमुर यसरी फलेको छ, यो मेरो टिमुर हो, यो म तपाईँलाई देखाउनको निम्ति मैले यो भिडियो कैद गरेको छु। यो हेर्नुहोस् है गाइज, टिमुर फलेको छ है गाइज, हेर्नुहोस् यो सबै टिमुर हो, यो टिमुरको रुख भन्छ यसलाई। यस टिमुरले धेरै प्रकारका औषधिहरूलाई निर्माण पार्छ, यसको विशेषता भनेको तपाईँलाई पनि थाहा नै छ, यो नेपालीमा यसले टिमुर नै भन्छ होइन गाइज, यो सल्लाको रुख हुन्छ, यो सल्लाको रुख हो गाइज, यो माथिको यो सल्लाको रुख हो, यो धेरै आजभन्दा लगभग 19 वर्षभन्दा अगाडि मैले नै रोपेको थिएँ, अझैसम्म यो सल्लाले आफ्नो ठाउँ ओगटिराखेको छ र माया लाग्छ गाइज। यो पनि मैले लगाएको, यो यसमा यो सानो आँटी भन्छ यसलाई हाम्रो भाषामा, यसमा सानो घाँसपात राख्नको निम्ति यो प्रयोग गरिएको हुन्छ। यो अहिले अब केही बिहेपछि यसले आफ्नो नयाँ रूप फेर्छ गाइज,